आदरणीय दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोर के टेलिभिजन कार्यक्रम सहकारी सवाल म कार्यक्रम प्रस्तता दिपिका थापा हामी सहकारी क्षेत्रमै कार्य गर्दै आउनुभएका सहकारी कर्मी एवं सहकारी गतिविधि साथै सहकारी सम्बन्धित विस्तृत जानकारी गराउने उद्देश्य लिएर प्रस्तुत भएका छौँ यसै क्रममा आज हामीसँग सहकारी क्षेत्रकै एक आदरणीय व्यक्तित्व डाइनामिक लिडर हामीसँग हुनुहुन्छ स्वागत छ सर यू भेरी मच सचिव कृषि जिल्ला सहकारी सिङ्ग लिमिटेड बाँकेका साथै जिल्ला सहकारी सङ्घ लिमिटेड बाँके युवा तथा प्रकाशन उपसमितिका सदस्य लोकेन्द्र बहादुर चन्द हामीसँग हुनुहुन्छ स्वागत छ सरको <coughs> आजभोलिको दिनचर्या कसरी बित्दैछ अब सहकारीको परिप्रेक्ष्यमा भन्दाखेरि आजभोलिको दिनचर्या भनेको हामी कसरी सहकारीलाई सस्टेनेबल बनाउने र अहिलेको गतिविधिमा सहकारी जुन स्तरमा चलिरहेको छ जुन एउटा एक किसिमको नेगेटिभिटी हावा चलिरहेको छ त्यसलाई कसरी चाहिँ स्थापित गर्ने र आम मानसमा कसरी त्यसलाई चाहिँ अलिकति यो कुरा चाहिँ गलत हो कि भन्ने किसिमको पोख्ता mm -hmm. तर्कबाट हामी कसरी सहजीकरण गर्ने भनेर सदस्यहरूको बिचमा भेटघाट कार्यक्रम घर कार्यक्रम र हाम्रा मातहतका सहकारीहरू जति छन् उनीहरूलाई अलिकति प्रोत्साहन गर्ने किसिमका प्रोग्रामहरूमा हामी प्रायः त्यसैमा बिजी छौँ yes. uh, जिल्ला कृषि सहकारी सङ्घ लिमिटेड बाँकेको सचिव हुनुहुन्छ सर हजुर हजुर जिल्ला कृषि सहकारी सङ्घले कृषि सहकारी संस्थाहरूको हजुर माथतमा के के काम गर्दै आइरहेको छ वेल mm, well. हामी जिल्ला कृषि सहकारी सङ्घ भनेको सम्पूर्ण बाँकी जिल्लाको सहकारीहरू कृषि सहकारीहरूको एउटा छाता सङ्गठन हो जसले उनीहरूको हकित अथवा उनीहरूको प्रगति उनीहरूले गर्ने जुन विषय हुन्छ त्यो विषयमा कसरी केन्द्रित रहेर काम गर्ने भन्ने कुराहरू हुन्छ जस्तो अब किसानहरूको काम के त हामी बचत तथा ऋणलाई हामी प्रोत्साहन गर्दैनौँ हाम्रो बढी चाहिँ फोकस केमा हुन्छ भने किसानहरूले तरकारी खेतीहरू भयो त्यसपछि गएर उनीहरूले लाइभ स्टक पशुपालनसँग सम्बन्धित फलफुलसँग सम्बन्धित बजारीकरण प्रशोधन र उनीहरूले उनी उत्पादन गर्ने सेक्टरहरू जुन हुन्छ त्यो सेक्टरहरूलाई हामीले बढी फोकस गर्ने हो र हजुरको कृषि सहकारीहरूमा पनि क्याटेगोराइज हुन्छ कुन कृषि सहकारीले कस्तो किसिमको काम गर्ने भन्ने हुन्छ होइन कतिले खाद्यान्नसँग सम्बन्धित मात्रै काम गर्छन् कतिले चाहिँ तपाईँको दुध डेयरीसँग दुधहरू उत्पादन गर्ने दुधहरू बिक्री गर्ने कलेक्सन गर्नेसँग सम्बन्धित गर्छन् त्यसैको सेरोफेरोमा रहेर हामीले प्रायः सो उनीहरूलाई अपग्रेडिङ गर्ने ट्रेनिङहरू दिने तालिमहरू दिने र त्यसलाई अझै बढी चाहिँ क्वालिटी कसरी बनाउन सकिन्छ त होइन उनीहरूले जुन स्तरमा गरिरहेछन् त्यसलाई अझै आधुनिकरण कसरी गर्न सकिन्छ भन्ने कुरालाई फोकस गरेर तालिमहरूको व्यवस्थापन गर्ने र उनीहरूलाई अनुगमन गर्ने र उनीहरूको फिल्डमै गएर हामीले चाहिँ प्र्याक्टिकल्ली रूपमा उनीहरूलाई सिकाउने काममा हाम्रो जोड त्यति नै हुन्छ जस्तो सरले भन्नुभयो कृषि सहकारी आबद्ध भएको हामी कृषिमै आ जिर, आ जिर। फोकस गराउँछौँ भनेर तर यहाँ कति पाएछन् कृषि सहकारी भनेर दर्ता हुने तर उद्देश्यभन्दा बाहिर गएर बचत तथा ऋणलाई मात्रै फोकस गरेर काम गरिरहेको पाइएको छ कि होइन बचत तथा ऋणलाई मात्रै फोकस गर्दाखेरि आफ्नो उद्देश्यभन्दा बाहिर गएर काम गर्दाखेरि भोलि त्यसले समस्या नआउला भन्न सकिँदैन हो यसको समाधानको लागि कृषि क्षेत्रमा हजुर जस्तो कृषि सहकारी भनेर सङ्घ भनेर स्थापित हुनुभएको छ त्यसमा तपाईँले अहिले नेतृत्व गर्दै हुनुहुन्छ तपाईँहरूले अब यसलाई कसरी यसलाई सुधार गर्ने तपाईँहरूको छ यहाँले भनेको कुरा एकदमै राम्रो हो किनभने सहकारीमा पनि ठ्याक्कै आफ्नो प्रकृतिअनुसारको काम नगरीकन आउट अफ वेबाट काम गरिरहेका धेरै हामीले पाएका छौँ जस्तो कृषिले कृषि सहकारीले कृषि यावतसँग सम्बन्धित काम गर्नुपर्नेमा बचत तथा ऋणमा फोकस गरिदिने होइन त्यसपछि गएर बचत तथा ऋण सहकारीले नितान्त बचत तथा ऋणको काम गर्नुपर्ने ठाउँमा उहाँले व्यवसायहरूमा चाहिँ ध्यान दिने यो चाहिँ हामी हाम्रो पनि चाहिँ लभिङ के भइरहेछ भने यो सङ्घहरू मार्फत कि हामी आफ्नो सेक्टरमा काम गर्नुपर्छ हामीले पाएका छौँ गाउँहरूमा भन्दा पनि अलिकति बजार एरियामा तपाईँको बचत तथा ऋणको मात्रै काम गर्ने होइन सहकारीहरू कृषि सहकारी भन्ने तर उनीहरूले बचत तथा ऋण सहकारीको काम गर्ने गरिँदाखेरि बचत तथा ऋण सहकारीलाई मार पर्छ यो मानेमा नेपाल सरकारले पनि के भनेको छ भने तपाईँले टोटल कारोबार जति पनि गर्नुहुन्छ त्यो कारोबारको सत्तरी पर्सेन्ट कम्तीमा पनि तपाईँले कृषिकै काम गरे हुनुपर्छ भनेर चा। हामीलाई चाहिँ यथेष्ट चाहिँ तपाईँको चाहिँ नीति नै बनाइदिएको छ त्यो कारणले हामीले तालिमहरूमा यो विषयलाई लिएर प्राथमिकता दिन्छौँ कसरी दिन्छौँ भन्दा तपाईँहरूले कृषिसँग सम्बन्धित सत्तरी पर्सेन्ट काम गरेको हुनुपर्छ अन्यथा तपाईँहरूको प्रकृति खारेज गरेर तपाईँलाई बचत तथा ऋणमा हामीले कन्भर्ट गरिदिन्छौँ है भन्ने एक किसिमको हाम्रो ताकेता हुन्छ दोस्रो कुरा हाम्रो चाहिँ फोकस केमा हुन्छ भने उनीहरूको सदस्य बिचमा चाहिँ बचत तथा ऋण गर्न पाइयो जस्तो फर एक्जाम्पलको लागि हाम्रो चाहिँ सयजना सदस्य छ भने सदस्यको बिचमै उनीहरूले मासिक सय रुपियाँ दुई सय रुपियाँ जम्मा गर्ने त्यसको एउटा कोष खडा गर्ने त्यो कोषले केही काम गर्ने भन्ने हुन्छ त्यो चाहिँ हुनसक्छ उनीहरूको अधिकारको कुरा भयो तर हाम्रो मेन फोकस भने के हुनुपर्छ भने कृषि सहकारीले कृषि सहकारीकै काम गर्नुपर्छ बचत तथा ऋण सहकारीले बचत तथा ऋणकै काम गर्नुपर्छ र उनीहरूले टोटल काम गर्ने परिप्रेक्ष्यमा सत्तरी पर्सेन्ट चाहिँ उनीहरूले आफ्नो प्रकृतिअनुसारको काम गर्नुपर्छ अन्यथा हामीले पनि त्यसमा चाहिँ उनीहरूलाई अलिकति चाहिँ नितान्त चाहिँ जानकार गराउनुपर्छ र नेपाल सरकारले पनि गर गर के गर्छ भने त्यस्तो भयो भने है खबरदार हामी तपाईँलाई चाहिँ यो प्रकृति चेन्ज गरिदिन सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई लभिङ चाहिँ हरेक तालिमहरूमा हरेक गोष्ठीहरूमा सेमिनारहरूमा यो हामीले जानकारी दिन्छ कृषि सहकारी कृषिमै अलिकति फोकस भएर काम गर्नु गर्नुपर्छ यो ठिक छ गाउँको सहकारीहरूमा त ल कृषि क्षेत्रमा काम धेरै विभिन्न क्षेत्रहरू हुन्छ त्यसमा काम गर्न सक्ने तर जो सहरमा भएको सहकारीहरू छ कृषि भनेर mm. दर्ता भएको छ mm. उनीहरूलाई त त्यो क्षेत्र त देख्नु हुँदैन उहाँहरूले गर्नलाई mm. mm. त्यसको लागि के अवसर देख्नुहुन्छ हजुरले कसरी उहाँलाई तपाईँले प्रेरित गर्नुहुन्छ कृषिमा जानुहोस् भनेर हो अब यसमा बजार एरियामा अब यहाँ कतिपयले के भन्छन् भने जस्तो मानौँ oh. नेपालगञ्जको बजार छ बजार एरियामा चाहिँ कृषि सहकारीहरू हुँदैन उनीहरूको लागि त जग्गै छैन कृषि के गर्ने भन्ने हुन्छ नि त्यहाँनिर हाम्रो मान्यता अलिकति फरक छ कृषि सहकारीले खेतीमा गएर मात्रै काम गर्ने होइन जमाना धेरै चेन्ज भइसक्यो हामी गर के गर्छौँ हाम्रो तिनवटा ट्र्याक हुन्छ एउटा ट्र्याक के हुन्छ भने कृषि सहकारीहरूले खेतमा टमाटर उत्पादन गर्यो एक्जाम्पलको लागि टमाटर उत्पादन गर्यो अथवा मुला उत्पादन गर्यो अब अलिकति त्यो उत्पादन गरेको कुरालाई प्रशोधन कसले गरिदिने बजारीकरण कसले गरिदिने त्यसलाई बिक्री कसले गरिदिने गाउँको सहकारी आएर बजारमा बिक्री गर्न उनीहरूको तालमेल मिलेको हुँदैन चिन्जान भएको हुँदैन उनीहरूसँग सम्पर्क भएको हुँदैन अब बजारको सहकारीले के गर्ने हो त भन्दा गाउँमा उत्पादन भएको जति पनि टमाटरहरू छन् त्यो टमाटरहरूलाई तपाईँले कलेक्सन गर्ने बजारमा ल्याउने त्यसलाई एक किसिमको चाहिँ प्रशोधन गर्ने त्यसबाट तपाईँको टमेटो ससहरू बनाउने टमाटो क्याचपहरू बनाउने टमाटरको अचारहरू बनाउने टमाटरको तरकारीहरू मण्डीमा लगेर बिक्री गर्ने वातावरण तयार गर्ने पनि त कृषि हो नि त बजारीकरण गर्नु पनि र प्रशोधन गर्नु त्यो पनि कृषि हो त बजारको सहकारी कृषि सहकारीहरूले यो काम गर्नुपर्छ गाउँकोले उत्पादन गर्ने बजारकोले उनीहरूलाई सहजीकरण गरिदिने दुइटैको काम भयो यसरी त्यसो भए जस्तो जिल्ला कृषि सहकारी सङ्घले कुनै एउटा कार्यक्रम गोष्ठी बनाएर बजारमा रहेको कृषि सहकारी संस्था र गाउँमा रहेको उत्पादन गर्ने कृषि सहकारी संस्थालाई बोलाएर एउटा त्यो अनुसारले तालिम तालिम दिएको सफल हुन सक्छ तर भएको छैन कि छैन गुड अब हामीले के गरिरहेछौँ भने गत वर्षमा कृषि सहकारीले पनि एउटा के गर्यो भने आठवटा हामीले बाह्रवटा तालिम चाहिँ तय गरेका थियौँ योजना गरेका थियौँ त्यसमध्येमा चारवटा तालिम चाहिँ हामीले पूर्ण गऱ्यौँ यो पालि हाम्रो चाहिँ सोह्रवटा तालिम चाहिँ तय भएको छ अब यो अठाइस गतेबाट नयाँ एउटा कमि कमिटी आउँदैछ त्यो कमिटी जो आए पनि जो कमिटीमा जो आए पनि हाम्रो एउटा रणनीति तयार भएको छ है त्यो रणनीतिमा के भनेको छ भने तपाईँहरूले बाह्रवटा महिनामा सोह्रवटा तपाईँले तालिम अन्तर्क्रिया कार्यक्रम गरेकै हुनुपर्छ तपाईँले गाउँको कृषि सहकारी उत्पादन गर्ने है त्यो त्यत्तिकै होइन उत्पादन गर्ने कृषि सहकारीलाई क्याटेगोराइज गरेर उनीहरूलाई त्यो क्याटागोराइज गरेको कृषि सहकारी र बजारमा बजारीकरण गर्ने कृषि सहकारीको बिचमा दुईवटाको मित्रताको भावना उत्पादन गरिदिने र उनीहरूलाई चाहिँ गाउँबाट उत्पादन गरेको कुरालाई बजारमा ल्याइदिने र बजारकोलाई चाहिँ बजारीकरण गरिदिएपछि उनीहरूलाई पैसा पनि पाउन सजिलो भयो र यता बिक्री वितरण गर्न पनि सजिलो भयो यो चाहिँ हाम्रो योजनामा छ अहिले किनभने कतिको बुझाइ के छ भने कृषि सहकारी भन्ने बित्तिकै उत्पादन मात्रै हुनुपर्छ भन्ने छ नि होइन बुझाइ त्यो फरक पर्न गएको छ कृषि भने चाहिँ हामी उत्पादन मात्रै <laughs> अब हामी बजारमा छौँ बजारमा कृषि सहकारी भने त खोलियो तर यहाँ त कुनै अवसरै देख्दैन हामीले कहाँ उत्पादन गर्ने फेरि एउटा यो बाँकी जिल्लाको क्लाइमेट पनि अलिकति त्यसले साथ दिँदैन गर्मीमा अत्यन्त गर्मी भइदिन्छ जाडोमा अत्यन्त जाडो बर्खामा धेरै पानी परेर सताइदिन्छ डुबानको क्षेत्र धेरैहरू छ त्यसले गर्दा पनि अवसर देख्दैन हो त्यसलाई पनि हामीले सहजीकरण गर्न सक्छौँ त्यो भए हामीले जो हाम्रो भारतबाट आउने छ नि कार्यहरू हो त्यसलाई पनि हामीले रोक्न सक्छौँ र हाम्रो कृषिमा युवाहरूलाई गाउँका युवाहरूलाई पनि हामीले त्यसमा प्रोत्साहन दिन सक्छौँ कि सकिन्छ र हो कृषि सहकारीले तर त्यो काम गरिरहेको पाइएको छैन र अनुगमन गर्ने निकायबाट पनि त्यो अनुगमन भइरहेको छैन कि सर सायद त्यसमा तालिमको कमी भएको हो कि होइन सूचनाको कमी भएको हो कि या जिल्ला कृषि सहकारी सहकारीसँगले जो नेतृत्व गरिराख्नु पर्ने नेतृत्व त्यो नभएको हो सर के भयो हामी सक्छौँ यहाँनिर के थियो भने कृषि सहकारीहरूको अलिकति अब कृषि भनेपछि मान्छेले त्यतिकै पनि यो कृषकहरू र किसानहरू र कृषि भन्ने कुरा अलिकति राज्यबाट नै अलिक पछाडि कि राज्यले के भन्छ भने यो हाम्रो चाहिँ बहुत अभिन्न अङ्ग हो यसलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छौँ तर मान्छेहरूले अवसर चाहिँ कम पाउँछन् त्यहाँ किन उत्पादनमूलक दुःख बढी हुन्छ भन्ने कुराहरू हुन्छ त्यसले अवसर कम पाउँछन् भन्ने कुरा हो तर अब हामीले के गर्न लान्छौँ भने अहिले योजनाहरू पनि हाम्रो तयार भइसकेको छ हामीले के गर्ने हो भन्दा बजारमा जति पनि उत्पादन गाउँमा जति पनि उत्पादन गर्ने तरकारीहरू हो लाइभ स्टक भयो दुध डेरी भयो सबैलाई त्यो बजारीकरण गर्ने छुट्टी पाटो भयो अर्को कुरा म के तपाईँलाई चाहिँ जानकारी गराउँ भने गत कोभिड दुईवटा कोभिड कोभिड फर्स्ट र कोभिड सेकेन्डको बेलामा हामीले एउटा चाहिँ कार्यक्रम गरेका थियौँ गाउँबाट डाइरेक्ट चाहिँ हजुरको कृषि मन्त्रालयले हामीलाई चाहिँ सहकारी कृषि सहकारी मन्त्रालयले हामीलाई गाडी उपलब्ध गराएको थियो एउटा त्यो चाहिँ कृषि एम्बुलेन्स भन्छौँ हामी त्यो चाहिँ गराएको थियो हामीले के गर्यौँ भने डाइरेक्ट गाउँको किसानहरूको उत्पादन थियो किनभने गाउँमा पनि बिक्री भएन त्यो उठाएर ल्याएर बजार बजारमा हामीले बिक्री पनि गऱ्यौँ कोभिडको बेलामा र अर्को एउटा चाहिँ इफेक्टिभ के पऱ्यो भने हामी सबैले यो कृषि उत्पादनमा चाहिँ जोड दिनुपर्छ भनेर हामीले बजार एरियामा पनि हामीले लबिङ गऱ्यौँ त्यो बेलामा कौसीमा तपाईँको घरको छेउछाउमा अलिकति बचेको जग्गामा पनि तरकारी खेती गऱ्यो भने हामीलाई चाहिँ सहज हुन्छ है भन्ने कुरा यो कोभिडको बेलामा फेला पऱ्यो किन इन्डियाबाट चाहिँ तपाईँको तरकारीहरू पर्याप्त मात्रामा आउन बन्द भयो र हरेक व्यक्तिले दुई चारवटा दुई चारवटा बोर्ड भए पनि लगाउनुपर्छ र त्यसले उत्पादन दिन्छ र हाम्रो परिवार पालिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत भएको छौँ यही कुरालाई मध्यनजर गरेर अहिले भर्खरै स्थानीय निकायमा तपाईँ नेपालगञ्जले पनि कौशी खेतीको चाहिँ एउटा अवधारणा ल्याएको छ बजार एरियामा चाहिँ इमर्जेन्सी भयो ल इन्डियाबाट चाहिँ तरकारी आउन बन्द भयो अरे भोलिबाट भने हामी के गर्ने त त्यति बेला तत्काल हाम्रो के हो त हो त्यस्तो बेलामा छतमा कौसीमा घरको अलिकति बचेको जग्गामा दुई चारवटा चाहिँ होइन फर्सीहरू लौकाहरू करेला लगायो भने एउटा घरको परिवारलाई कति नै चाहिन्छ र त्यो चाहिँ हामीले उत्पादन गर्नु सक्नुपर्छ र हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा फेरि हाम्रो सङ्घ र स्थानीय निकाय दुइटैलाई जोडेर र कृषि ज्ञान केन्द्र पनि छ सरकारी निकाय यिनीहरूलाई जोडेर कौशी खेतीको अवधारणा बगर खेतीको अवधारणा यो ल्यायो भने के हुन्छ भने उनीहरूको जग्गामा चाहिँ पैसा परेन जग्गा वेस्टेज पनि भएन र तरकारीहरू उत्पादन भयो जसले हामीलाई आत्मनिर्भर गर्न सिकाउँछ फेरि हामीहरूको कस्तो भयो भने चाहिँ आवश्यकता परेको बेला मात्रै हामी गर्ने भयो निरन्तरता भएन कि निरन्तरता भन्दा स्टो भयो नि त अब अहिले पनि भनौँ न हामी अहिले भारतबाटै आएको तरकारीहरू खाइरहेको छौँ कति अब बजार पाएन भने नपाएर बाटैमा तरकारीहरू फ्याँकिरहेका छन् टमाटरहरू अस्ति कति धेरै हामीले बजार पाएन भनेर फ्याँकिरहेको छ त्यसमा कृषि जिल्ला कृषि सहकारी सङ्घले अब बाँकी जिल्ला भने चाहिँ त अल ओभर बाँकीकै नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले त्यो ठाउँमा गएर कृषकहरूको त्यो उठाएर त्यो अहिलेसम्म त्यो बजारीकरण गरिरहेको छैन कि पाइएको छैन त्यो गर्ने भनेर योजना मात्र भएको छ त्यसलाई त स्टार्ट त जस्तो अहिलेबाट गर, प्र्याक्टिस गर्दै गयो भने पनि पछि त्यो सफल हुने हो नि त्यो भने हामीलाई आवश्यकता हुँदा कि त्यतिखेर गऱ्यौँ कोभिडको बेलामा गयो तर त्यो निरन्तरता भएन कि यहाँले भनेको कुरा ठिक हो अब यो हामी बर्डर क्षेत्रमा भएको कारणले गर्दा यहाँको किसानहरूमा एक किसिमको तिक्तता के आएको छ भने गाउँमा अथवा गाउँको छेउछाउमा भएका किसानहरूले एउटा गोबी एक किलो गोबी उत्पादन गर्नलाई उनीहरूले श्रम लागत होइन त्यसपछि खाद्य लागत त्यसपछि जग्गा उनीहरूको पानी बत्ती सबैको खर्च गरेर टोटल उनीहरूले बिस रुपियाँ किलोमा बिक्री गर्न सक्षम भएर तयार भएको बेलामा इन्डियाबाट तपाईँको बिस रुपियाँको पाँच किलो चाहिँ तरकारी आइदिन्छ हामीले Uh, अब यहाँ दुईवटा पाटो छ हामीले गभर्मेन्टसँग हाम्रो पनि चाहिँ अलिकति गभर्मेन्टसँग हामीले यो विषयमा धेरैचोटि हामीले गभर्मेन्टलाई तताउने काम पनि गऱ्यौँ कि इन्डियाबाट आउने यो विषादीजनक चाहिँ तरकारी हुन्छ यसलाई कसरी रोक्न सकिन्छ अनियन्त्रित खालको तरकारीहरू ताजा तरकारी, तरकारी आउँदैन यसलाई कसरी रोक्न सकिन्छ तपाईँहरूले इन्डियाबाट आउने तरकारीहरूलाई यसरी चाहिँ रोकिदिन सक्नुभयो भने किसानहरूलाई हामीले उत्पादन गर्न हामी सक्षम छौँ हामी गर्छौँ किसानहरूलाई हामीले के सिकाइरहेछौँ भने तपाईँले एक कट्ठा जग्गामा तरकारी उत्पादन गर्दा पनि त्यत्तिकै श्रम खर्च भइरहेको हुन्छ तपाईँले एक बिघा तरकारी खर्च उत्पादन गर्दाखेरि जुन खर्च हुन्छ त्यो पनि त्यत्तिकै भइरहेको हुन्छ त्यसैले गर्दा सहकार्य गरेर सहकारी गरे स्तरमा किन नगर्ने त जस्तो सहकारीका पन्ध्रजना सदस्य मिलेर ह्युज प्रोफेसनल तरिकाले एउटा सहकारीले गोबी मात्रै उत्पादन गरौँ एउटाले आलु मात्रै उत्पादन गरौँ एउटाले चाहिँ प्याज मात्रै उत्पादन गर्यो भने बाँकी जिल्लाका जति किसान छन् यिनले मात्रै उत्पादन गर्यो भने बाँकी जिल्लालाई पाल्न सक्छ oh. यो हाम्रो डाटाबाट देखिया छ तर इन्डियाबाट आउने जुन अनियन्त्रित खालको सस्तो फेरि हामीलाई पनि कस्तो छ भने इन्डियाबाट तरकारी आउँछ घर घरमा पुर्याइदिन्छ oh. तपाईँ बिस रुपियाँ किलो किसानको ताजा तरकारी चाहिँ किन्न अब खेतमा जान छोडिदिनुहुन्छ तपाईँ के गर्नुहुन्छ भने टोकरीमा ल्याएको विषादी हो कि बासी हो कि त्यो दूषित हो कि के हो चिन्नुहुन्न तर तपाईँको घरमा ल्याइदिएको छ तपाईँले दस रुपियाँ किलो पाउनुहुन्छ भने हामी पनि अल्छी भएको छौँ किन कौशी खेती हामी गर्दैनौँ बारीमा दुईवटा तरकारी लगाउँदैनौँ उसले इन्डियाबाट ल्याएको टोकरी घरको ढोकामा ल्याएर घन्टी बजाएर तरकारी दिन्छ भने हामी त्यो किन्न हामी अल्छी भएका छौँ हामी पनि अल्छी भएका छौँ त्यो कारणले गर्दाखेरि पनि अलिकति यो मारमा चाहिँ पर्या छ जस्तो कृषि सहकारी सङ्घले हजुर र स्थानीय तहको भूमिका के छ अहिले <सप्राव> कृषि सहकारी सङ्घ र स्थानीय त स्थानीय तहले त अहिले विगत चार छ वर्षदेखि राम्रै कोअर्डिनेट गराएको छ किनभने हरेक उनीहरूको जस्तो अनुदानको कार्यक्रम होस् उनीहरूको कुनै लागतको कार्यक्रम होस् त्यस्ता किसिमका कार्यक्रममा हरेक तपाईँको टिममा सहकारी भन्ने शब्द घुसाएको छ यो हाम्रो लागि एकदम ठुलो चाहिँ उनीहरूप्रति ग्रेटफुल हो होइन किनभने हरेक किसानसँग सहकारी जोड दिएको छ सहकारी भनेको नै किसान हो त्यसैले गर्दा अब हामीले के बुझ्छौँ भने स्थानीय निकायले पनि हामीलाई चाहिँ ठुलो अहिले तपाईँले हेर्नुहुन्छ भने यो सातवटा आठ यो सातवटै चाहिँ पालिकाहरूमा हरेक ठाउँमा तपाईँको कृषि सम्बन्धीका विभिन्न प्र, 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 प्रो प्रोग्रामहरू प्रो हुन्छन् किसानहरूलाई फिफ्टी पर्सेन्टमा चाहिँ इक्विपमेन्टहरू अहिले हेर्नुहोस् हरेक पालिकाहरूमा जानुहोस् तपाईँको मिनी ट्रेलरहरू ट्रेलरहरू पम्पसेटहरू पानी चार्ने इक्विपमेन्टहरू स्प्रेहरू एभ्रिथिङ है हामीले हो हामीले जुन चिज दस हजारमा किन्थ्यौँ त्यो पाँच हजारमा किन्न पाउँछौँ भने किसानको लागि सजिलो भएको छ तर अब किसानहरूले इमान्दारितापूर्वक त्यसको उत्पादनमा जोड दिने र त्यो उत्पादन गरेको कुरालाई हामीले चाहिँ समन्वय गरेर बजारीकरण गरिदिने हो भने यहाँ यसको एकदम टेन्सनै हुँदैन एकदमै राम्रो चाहिँ स्कोप देख्छु मैले त्यसमा जस्तो हाम्रो अहिले पनि कृषिहरूले किसानहरूले भन्छन् कृषि गर्नको लागि मल बिउ समयमा हामीले उपलब्ध पाउँदैनौँ भनिरहेको छ होइन समस्या मेन समस्या त्यही छ हामी भनेको बेला मल पाउँदैनौँ हामी पारी भारतको उसमा निर्भर हुनुपर्छ भारतबाट ल्याउँदाखेरि हामीलाई यहाँ एकदमै कठिन हुन्छ यहाँ ल्याउँदाखेरि र यहाँको सरकारले पनि हामीलाई पुर्याउनु सकिरहेको छैन भनिरहेको छ जस्तो जिल्ला कृषि सहकारी सङ्घले नै हरेक आठवटै गाउँपालिकाबाट गएर मलको लागि गर्ने हो कि अथवा जिल्ला सहकारी कृषि सहकारीसँगले कुनै कृषि सहकारी संस्थालाई तोकेको हुन्छ हरेक गाउँपालिकाको इसमा इसमा के छ यसमा यसमा कस्तो हुन्छ भने प्रक्रिया के हुन्छ भने स्थानीय निकाय गाउँपालिकाहरूलाई अथवा चाहिँ नगरपालिकालाई त्यो अधिकार दिएको mm -hmm. हुन्छ यिनीहरूको एउटा चाहिँ त्यो योसँग सम्बन्धित हेर्ने उपमेयर अथवा उपाध्यक्षको चाहिँ संयोजकमा एउटा चाहिँ टिम बनेको हुन्छ त्यो टिमले त्यो पालिकामा कति जस्तो के हुन्छ भने अब कृषि सामग्री संस्थान या चाहिँ तपाईँको चाहिँ साल ट्रेडिङले मलहरू उपलब्ध गराउने हो तर उनीहरूले कोटा टोकेको हुन्छ यति मेट्रिक टन यो उसमा चाहिँ यो पालिकामा दिने यति यसमा दिने भनेर पहिले तोकेको हुन्छ फर इक्जाम्पलको लागि नेपालगञ्ज उपमहानगरपालिकालाई होइन एक हजार क्विन्टल नगरपालिकालाई दिने भनेपछि त्यो एक हजार क्विन्टल कृषि सामग्री केन्द्रले चाहिँ स्थानीय निकाय नेपालगञ्ज उपमहानगरपालिकालाई दिने हो uh -huh. नेपालगञ्ज उपमहानगरपालिकाले सहकारीलाई खोज्छ अब उसलाई चाहिँ सहकारीलाई आह्वान गर्छ तपाईँहरू किसानहरूको बिक्री वितरण गर्नको लागि सहज तरिकाले मल पुर्याउनुको लागि तपाईँको कागजातहरू तयार गरेर हामी कहाँ आउनुहोस् हामी कहाँ सूचीकृत हुनुहोस् र हामी तपाईँहरूलाई डिभाइड गर्छौँ अनि उनीहरूले क्षेत्रगत आधारमा वडा स्तरीय आधारमा उनीहरूले मल उत्पादन गर्ने हो तर अब मल पनि हामी पनि फेरि कस्तो भएको छ भने मल एकदम रासायनिक मलमा बढी जोड दिन्छौँ हाम्रो फेरि जिल्ला कृषि सङ्घको हाम्रो मान्यता के हो भने यो रासायनिक मलमा बढी जोड नदिउँ हामी चाहिँ अर्ग्यानिक चिजहरूमा बढी जोड दिउँ भन्ने किसिमले हो मल चाहिँ भनेको जतिको चाहिँ पर्याप्त मात्रामा पुगेको चाहिँ छैन यो हामी पनि स्वीकार्छौँ हामीले कृषि सामग्री संस्थानलाई के भनेको हो भने यो स्थानीय निकाय अथवा स्थानीय पालिकाको चासोको विषय होइन यो भनेको त हामी कृषि सङ्घहरूलाई दिनुपर्थ्यो कि किनभने कति किसान छन् हामीलाई थाहा छ कति उत्पादन क्षेत्र छ हामीलाई थाहा छ कति कुन ठाउँमा कति उत्पादन हुन्छ कति हुँदैन त्यो हामीलाई थाहा छ कुन मल कुन ठाउँमा बढी खपत हुन्छ हामीलाई थाहा छ uh अनि -huh. जम्मै किसानहरू हामीसँग आबद्ध uh -huh. भएका छन् हामीसँग त फुल डेटा छ त्यो डेटाको आधारमा यदि कृषि सङ्घलाई यो जिम्मेवारी दिने हो भने हामीले सहज तरिकाले हामीले वितरण गर्ने व्यवस्था मिलाउँथ्यौँ तर अब उहाँहरूको अब एन नियम नीतिअनुसार माथिबाट नमिल्ने भनेपछि अलिकति किसानहरूलाई र सहकारीलाई पनि कस्तो भयो भने एक त पचास हजार रुपियाँ तपाईँको डिपोजिट राख्नुपर्छ त्यसपछि उनीहरूले अब त्यो क्रेडिटमा ल्याउने कुरै हुँदैन हुँ। मलहरू त्यो लगेपछि किसानहरूले पनि क्रेडिटमा पाउने कुरै हुँदैन र त्यो टाइममा पाइँदैन अहिले चाहिँ अलिकति सहज भएको है अहिले किसानहरूले मल पाउन पनि सहज भएको छ र उनीहरूले भनेको जतिको मल गाउँघरमा पाइरहेको छ अब बर्डरमा चाहिँ अलिकति हुन्छ नै म्याडम बर्डरमा कस्तो हुन्छ भने दुईवटा कारण हुन्छ एउटा कारण यहाँभन्दा सस्तो इन्डियामा छ होइन हामी त अब मानौ न एउटा जयसपुरको किसानले यहाँ नजिकै जयेशपुरको किसानले कारकान्दो चोकमा आएर मल लिन सजिलो कि उसलाई रुपेडिया गएर मल लिन सजिलो उसलाई त त्यही सजिलो हुन्छ त्यहाँ त त्यो आधा किलोमिटर छैन त्यो सहज हुन्छ अर्को एउटा कारण के हुन्छ महँगोको कुरा हुन्छ त्यो दुईवटा कारणले गर्दाखेरि बर्डर एरियामा चाहिँ इन्डियातिर अलिकति आकर्षित भएको हो अहिले हामी अब कार्यक्रमको आइसकेका छौँ अब अहिले सहकारीको त एकदमै विकराल परिस्थिति देखिन्छ हजुर सहकारीलाई साँच्चै भन्दाखेरि सहकारी भन्ने बित्तिकै सदस्यहरू परपर भाग्ने होइन सहकारी कर्मी आफूलाई सहम एउटा सहकारी कर्मी हो भनेर पर पर परिचित गराउन पनि अप्ठ्यारो मान्ने स्थिति छ अहिलेको अवस्थामा जस्तो हामीले सहकारीको हालको अवस्था र आउनेवाला भविष्य कस्तो छ हजुरले कस्तो देख्नुहुन्छ अहिले अब मलाई जहाँसम्म लाग्छ नेपालमा सहकारीको जुन हावा छ एउटा कुरा म के स्वीकार गर्छु भने केही सीमित लिमिट औँलाको सीमित लिमिट गर्न सकिने केही सहकारीका कर्मचारी या चाहिँ त्यहाँका सञ्चालकले बेइमान गरेकै हो त्यो हामीले स्वीकार्नुपर्छ तर त्यो एक दुईजनाले बेइमान गर्यो भन्दैमा सम्पूर्ण तलको माछा नै खराब हो भन्ने तरिकाको तर्क दिनु चाहिँ तर्कसङ्गत होइन अहिले मैले देखेको के हो भने समस्या खास देखिने थिएन त्यो दुई चारजना सहकारीले गर्दाखेरि सम्पूर्ण सहकारीहरूलाई निगेटिभ तरिकाले हेर्ने वातावरण तय गरिदिएको छ र त्यो चारवटा सहकारी जो धरापमा परेका छन् चारवटा सहकारी पनि उनीहरू सही नियममा होइन एन नियम विनियम हाम्रो छ नि त त्यो नियम एन विनियम र तपाईँको कार्यविधि अनुसार नचलदिएको कारणले गर्दाखेरि उनीहरू धरापमा परे mm -hmm. उनीहरू धरापमा पर्दा उनका सदस्यहरूले टाइममा बचत फिर्ता पाएनन् mm -hmm. त्यो बचत फिर्ता नपा यो फेरि कृषिभन्दा बचत तथा ऋण सहकारीमा अलिकति बढी प्रभावित हो किनभने mm -hmm. पैसा चलाउने त उनीहरू हो mm -hmm. त्यो भएको कारणले उनीहरू धरापमा परे त्यो धरापमा पर्दा त्यसको चाहिँ गन्ध सबै सहकारीहरूले समेट्नु पर्यो नत्र त्यो पैसा कहाँबाट आयो त त्यही जनताबाट उठाएको हो त्यही सदस्यको पैसा हो त्यो सदस्यको पैसा हामीले जम्मा गरेर त्यही सदस्यको पैसालाई हामीले चाहिँ फेरि त्यही सदस्यलाई लगानी गर्ने हो नि त भनेपछि त बेमानी कसले गरे त सहकारीले खुदाएर बेमानी गर्दैन हाम्रो पनि त्यत्तिकै दायित्व छ हामी सह हाम्रो पनि त्यत्तिकै दायित्व छ किनभने मेरो पैसा कहाँ लगानी भएको छ मेरो सहकारीले कस्तो काम गरिरहेछ मेरो सहकारीले कुन तरिकाले काम गरिरहेछ होइन लगानी गलत तरिकाले गरेको छ कि छैन मैले कर्जा लिएको छु ऋण लिएको छु भने मैले टाइममा तिरेन भने उसले बचत कसरी फिर्ता गर्ला यो कुरा हाम्रो पनि दायित्व हो किनभने त्यहाँ त कर्मचारी मात्रै सञ्चालक मात्रै राख्यो हो नि त त्यसको मालिक त म पनि हो नि त म सदस्य हो तर त्यो सहकारीको मालिक म पनि हो किनकि मेरो पनि सेयर छ त्यहाँ त मेरो सेयर भएको कारणले र त्यो सहकारीको मालिक म भएको कारणले त्यहाँको अदस्यको जति अधिकार र जिम्मेवारी हुन्छ त्यति मेरो पनि हुन्छ त्यसैले गर्दा म के आम सदस्यलाई के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँ जोडिएको संस्था तपाईँको हो त्यो संस्थाको कारोबार कस्तो भएको छ के भएको छ हेर्ने अधिकार तपाईँलाई पुरै छ गलत भएको छ भने त्यो कुरालाई चाहिँ खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँको हो त अर्को बाहिरको मान्छेले आएर सरकारको मान्छेले आएर तपाईँको सहकारी र तपाईँको पैसाको सुरक्षा गर्दैन तपाईँको पैसाको सुरक्षा पनि तपाईँले गर्ने हो तपाईँको सहकारीलाई हेर्ने तपाईँले हो सञ्चालकले राम्रो काम गर्दैन अर्को वर्ष फालिदिनुहोस् उनीहरूले राम्रो योजना बनाउन सकेन अर्को वर्ष तपाईँ आउनुहोस् तपाईँसँग भिजन छ भने होइन भने सहकारीहरू आफैमा गलत होइन त्यहाँभित्र जुन हामी परिपाटीमा हिँड्नुपर्ने हो नि त सहकारीको त नियम छ नि त त्यो नियममा नहिँडिदिएपछि अनि त्यो सहकारी धरापमा पर्छ त्यसैले गर्दा म सबै सहकारीलाई दोष दिन्न केही सहकारीले गर्दाखेरि अरू चपेटामा परेका हुन् र सहकारीको अहिले स्तर अब अलिकति उच्च भइरहेछ अलिकति ट्र्याकमा छ मान्छेहरूले बुझ्न थाले गलत के हो सही के हो भन्ने कुरा पनि बुझे ऋणीहरूले पनि हामीले ऋण नतिर्यो भने अर्को बचत गर्ने मान्छेले फिर्ता पाउँदैन है भन्ने कुरा पनि बुझ्न थाले र त्यो ट्रान्जेक्सन अलि मिल्दै मिल्दै आएको छ त्यो मिल्ने र मिलाउने कुरामा सहकारीका सदस्यहरूले डोर भिजिट होइन घर दैलो कार्यक्रम गर्ने सदस्यलाई बुझाउने तपाईँ यो हो हामी यो हो भनेर सबै बुझाइदिने भने छर्लङ्ग हुन्छ र यो समाधान पनि छिट्टै हुन्छ सहकारीको भविष्य उज्जवल छ एकदमै उज्जवल छ सहकारी बिना का सहकारी बिना हामी एक पाइला हिँड्नै सक्दैनौँ सहकारी भनेको सहकार्य हो पहिला पहिला तपाईँलाई थाहा छ होला गाउँघरमा के हुन्थ्यो भने कसैको घरमा रोपाइँ भयो भने हामी गाउँको चार छजना सबै उठेर त्यहाँ गएर रोपाइँ गर्न जान्थ्यौँ सहकारी त्यहाँबाट सुरु भयो नि त अनि त्यो मान्छेलाई हामीले सहकारी नगरिदिएको भए त्यो मान्छेको रोपाइँ हुन्थेन नि सेम त्यही हो अहिले त्यति बेला चाहिँ ट्रेडिसनल तरिकाले थियो भने अहिले कति अलिकति सिस्टमेटिक तरिकाले छ सहकारी बिना हामी अहिले कल्पना गर्नै सक्दैनौँ किनभने अन्य वित्तीय संस्थामा चाहिँ अलिकति गाह्रो छ सहकारी सहज हो कि मेरो घरको चाहिँ संस्था हो मलाई चाहिएको बेला गर्ज परेको बेला दुई चार रुपियाँ दुई चार हजार रुपियाँ मैले लिन सक्छु तिर्न सक्छु भन्ने एकदम सजिलो पाटो छ र सहकारी बिना कल्पना गर्न सकिन्न सहकारीको भविष्य एकदम उज्जवल देखेको छु मैले दे। जस्तो सहकारी प्रवर्धनको लागि स्थापना हुने सङ्घहरू हजुर जिल्ला सहकारी सङ्घ र विषयगत सङ्घहरू हजुरले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ कि जिल्ला कृषि सहकारी हजुर जस्तो अरू पनि यहाँ जिल्लाका विषयगत सङ्घ र जिल्ला सहकारी सङ्घ लगायत हजुरले अब यो सहकारी अहिले यो देशभरि सहकारी क्षेत्रको भइरहेको छ नि बदनामी भएको छ होइन त्यसलाई सुधार गर्नको लागि के के नीति नियम लिएर आइराख्नु भएको छ कसरी अब यसलाई सुधार गर्ने जस्तो भविष्य त उज्जवल छ भन्नुभयो त्यसको <coughs> लागि उज्जवल भविष्य गर्न नेतृत्व गर्ने निकायहरूले पनि त्यसलाई अनुगमन गर्नु पर्यो होइन निगरानीमा राख्नु पर्यो सही मार्ग देखाउनु पर्यो भन्न मात्रै हुन्छ के के योजनाहरू लिएर आउनु भएको छ अब विभिन्न विषयगत सङ्घ लगायत तपाईँहरूको त टिम हुन्छ नि त होइन अब सहकारीहरूको मामलामा म सहकारीका सम्पूर्ण नेतृत्वहरूलाई सहकारीका उनीहरूलाई के भन्न चाहन्छु र हामीले पनि के योजना ल्याएको छौँ भने सहकारीलाई इस्ट्याब्लिस्ड गर्नको लागि त्यसलाई जोड्नको लागि हामीले एउटा चाहिँ के हुनु पऱ्यो भने सबभन्दा पहिला सहकारी भनेको के हो यो हाम्रो सदस्यहरूलाई प्रत्येक सदस्यलाई बुझाउन बहुत जरुरी छ हरेक सहकारीको सञ्चालकले आफ्ना सदस्यलाई गएर त्यो जोड्न बहुत जरुरी छ एक नम्बर कुरा दोस्रो नम्बर कुरा हामी हाम्रा सदस्यहरूलाई डुप्लिकेसन हुन दिनु हुँदैन एउटा कुनै सहकारी छ त्यो सहकारीमा एउटा एउटा व्यक्ति पाँचवटा सहकारी चारवटा सहकारीमा सदस्य भएको छ यो हामीले चाहिँ नियमन गर्नुपर्छ चा। एक व्यक्ति एउटा सहकारीमा हुन आवश्यक छ र त्यो भयो भने पनि सहज हुन्छ अर्को कुरा के हुन्छ भने तपाईँले कर्जा लिएपछि त्यो कर्जाको प्रयोग राम्रोसँग गर्न सक्नुपर्छ कर्जा किन लगिराख्नु भएको छ यो कुरा सहकारीले सिकाउनु पर्छ सदस्यलाई तपाईँ कर्जा केका लागि लिँदै हुनुहुन्छ र त्यसको प्रयोग कसरी गर्नुहुन्छ र प्रयोग गरिसकेपछि त्यो कर्जालाई कसरी फिर्ता गर्नुहुन्छ यो तपाईँले लगेको कर्जा कहाँबाट आएको पैसा हो भन्ने कुरा प्रष्ट पारिदियो भने हामीलाई केही पनि समस्या आउँदैन धेरै राम्रो कुरा गरिदिनु भयो सरले कति कृषि सहकारीप्रति होइन जस्तो कृषि सहकारी भनेको के हो हजुर कृषि सहकारीले के के काम गर्न सक्छन् जो अन्यमा परेका थिएन कृषि सहकारी संस्था खोलेर जो बजार उसमा सर उसमा अन्यमा पढ्नुभएको उहाँलाई तपाईँले अवसर पनि देखाउनुभयो चुनौतीहरू पनि के छ त्यसलाई समाधान गर्ने बाटो के के छ भनेर अप्नाउन सकिने बाटोहरू पनि बताउनु भयो सरले आज हामीलाई अमूल्य समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद यू भेरी मच आज हामी यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सरको कुनै आफूलाई मनमा लागेको कुरा मैले यो भन्नु छुटेको छ होइन अथवा हामीबाट कुनै सोध्न छुटेको छ केही कुरा भन्न चाहनुहुन्छ नि अब मलाई सहकारी प्रति म अब आफू पनि सहकारी कर्मी भएको कारणले गर्दाखेरि म सहकारीमा आबद्ध भएका जति पनि सहकारी कर्मीहरू छन् उनीहरूलाई म एउटा मात्रै अनुरोध के छ भने उत्पादन गर्ने सहकारी हुन् या चाहिँ तपाईँको चाहिँ बचत तथा ऋण कारोबार गर्ने सहकारीहरू हुन् उनीहरूले एउटा मात्रै के कुरा बुझिदिनु पऱ्यो भने सहकारीमा जम्मा भएको पैसा सम्पूर्ण सदस्यको एक एक रुपियाँ उनीहरूले खाइ नखाइ जम्मा गरेको महिलाहरूले आफ्नो पकेट खर्च बचाएर जम्मा गरेको एउटा बालबालिकाले आफ्नो चाहिँ तपाईँको खाजा खर्चबाट जोगाएर जोगिएको पैसाको त्यो कलेक्सन हो सहकारी कर्मीहरू जतिलाई पनि म के भन्न सक्छु भने त्यो बहुत दुःख गरेर आएको पैसा हो पैसा कलेक्सन गर्न धेरै गाह्रो छ त्यो जोडिएको पैसालाई हामीले सही सदुपयोग गरिदिनुपर्छ र त्यहाँबाट कर्जा लिने मान्छेहरूले पनि जतिले पनि हामीले कर्जा लिन्छौँ सदस्यहरू बाहिरकोले त कर्जा लिँदैन कर्जा लिने मान्छेले पनि सही तरिकाले मैले कर्जा लिएर उपयोग गरेर त्यसलाई मैले सही समयमा फिर्ता गरिदियो भने जसले खाइ नखाइ जम्मा गरेको पैसा छ उसले पनि समयमै पाउला भन्ने कुरा हेक्का राखिदिनु पऱ्यो अर्को कुरा सहकारीहरूले के गरिदिनु पऱ्यो भने हामी धेरै व्यवसायमुखी हुने होइन सेवामूलक पनि हुनुपर्छ र अर्को कुरा हामी धन सम्पत्तिको कुराभन्दा पनि बरु सानो सानो रकम थोरै थोरै रकम उठाउने थोरै थोरै रकम कम्युनिटीमा हामीले वितरण गर्ने हामीलाई ठुलो देखावटी गर्नु पर्दैन प्रोफेसनल ब्याङ्कहरू जस्तो गर्नु पर्दैन हरेक घरमा गएर त्यो सानो एउटा चाहिँ रिक्सा चलाउनेदेखि लिएर पान पसल गर्ने हाम्रो सहकारीहरू यसरी भिज्ने हो उनीहरूको सामान्य छोटो छोटो व्यवसायमा हामी प्रत्यक्ष इन्भल्भ हुने हो जसरी मैले मेरो छोराछोरीको लागि जति माया गरेर मैले उनीहरूलाई केयर गर्छु <coughs> मेरो पनि छोराछोरी हो त्यो भन्ने कुरा दिमागमा राखेर रा। उनीहरूलाई केयर गरिदिने हो भने उनीहरूले पनि हामीलाई माया गर्छ सहकारी र सदस्यको बिचमा सम्बन्ध भनेको नङ र मासु जस्तो हुनुपर्छ र अर्को कुरा के भन्न चाहन्छु भने जति पनि उत्पादन गर्नुहुन्छ <coughs> <coughs> कृषि उत्पादन गर्ने सहकारी सदस्यहरूलाई म के भन्छु भने तपाईँहरू प्रोफेसनल रूपमा म केही गर्न चाहन्छु होइन हाम्रो सहकारीले केही उत्पादन गर्न चाहन्छ चा, केही चाहिँ बजारीकरण गर्न खोज्नु भएको छ केही कुरा प्रशोधन गर्न खोज्नु भएको छ भने हामीसँग जोडिनुहोस् हामी पुरै सहयोग गर्छौँ जस्तो बाँकी जिल्लामा दा के भन्छ आलु उत्पादन हुन्छ त्यसको चिप्सहरू बनाउनु चाहनुहुन्छ कि बेसार उद्योग गर्न चाहनुहुन्छ चा कि मसला उद्योग गर्ने हो कि यहाँ रहेका अवसर त छ नि टमाटर उद्योग गरेर त्यसबाट सस उत्पादन गरेर अन्य चाहिँ कुनै चाहिँ सिटीहरूमा हामीले चाहिँ बजारीकरण गरिदिने हो कि हाम्रो कृषि सहकारी सङ्घ जुन छ त्यो जहिले पनि हामी तपाईँहरूसँग आबद्ध छौँ जहिले पनि आउनुहुन्छ हामीसँग ढोका खुल्ला छ हामी तपाईँहरूलाई पुरा सहयोग गर्छौँ र सहकारी र सदस्य बिचमा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ मेरो यही हो भन्नुभयो कृषि काम गर्दै आउनुभएका

तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि म यो गर्छु भन्नुमा फरक पर्छ तपाईँ चासो देखाएर आउने कि मैले तपाईँप्रति चासो राख्ने भन्ने कुरा हुन्छ तपाईँको काम गर्ने क्षमता छ तपाईँमा जाँगर छ र तपाईँको चाहिँ उद्देश्य ठुलो छ भने तपाईँ दौडेर आउनुहुन्छ र हामीसँग हामीले गर्ने हो प्राविधिक सहयोग गरिदिने हो हामीले चाहिँ तिनीहरूलाई पर्ने माहौल तयार गरिदिने हो दौड्नु त तपाईँले पनि पर्यो दुःख त तपाईँले पनि गर्नुपर्छ त्यो चाहिँ हाम्रो मान्यता हो धन्यवाद सर आज हामीसँग सहकारी सवाल कार्यक्रममा जिल्ला कृषि सहकारी सङ्घ लिमिटेड बाँकेका सचिव लोकेन्द्र बहादुर चन्दी हुनुहुन्थ्यो उहाँले कृषि जिल्ला कृषि सहकारी सङ्घले कृषि सहकारी संस्थाको हक हितको लागि के के काम गर्न सकिन्छ र कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरूले उहाँले हामीलाई भन्नुभयो यतिमध्ये आजको कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला साथै सोसल मिडिया पेज युट्युब फेसबुक र ट्विटरको माध्यमबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ यसका लागि जी नेपाल फोर के टेलिभिजनको पेजलाई फलो गर्न नबिर्सिनुहोला र अब हामी तपाईँहरूको माझमा डिजिटल प्लेटफर्म एप मार्फत पनि छौँ जुडेका छौँ गुगलको प्ले स्टोरमा गएर जी नेपाल टिभी डाउनलोड गरी हामीलाई जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ यति भन्दै दर्शकबिन अर्को साता पूर्ण एक नयाँ सहकारी अभियन्ताको साथमा सहकारी गतिविधि लिएर प्रस्तुत हुने वाचा गर्दै तबसम्मको लागि हेर्दै गर्नुहोस् जी नेपाल के टेलिभिजन र म कार्यक्रम प्रस्तुत दिपिका थापालाई पनि बिदा दिनुहोस् हस्त धन्यवाद नमस्कार